आइज म चाहिँ तपाईँहरूलाई आज बाँसुरीमा आवाज कसरी निकाल्ने भन्ने कुरा सिकाउन गइरहेको छु र तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म नकटाइकन हेरिदिनु हुनेछ भन्ने हेरेर बाँसुरी फुक्न र बाँसुरीमा आवाज निकाल्न सारेगामा चाहिँ थाहा पाउनुहुनेछ। मसँग चाहिँ अहिले सी स्केलको बाँसुरी छ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हो यस्तो किसिमको आवाज कसरी निकाल्ने म तपाईँहरूलाई भन्न गइरहेको छु। पहिले यो बाँसुरी हातमा ल्याइसकेपछि यसलाई यो तरिकाले समाउने, टक्क जस्तो कि यस्तो तरिकाले समाउने, हेर्नु टक्क तिन औँलाले समाउने, अनि यतालाई पनि यो तरिकाले ठ्याक्क यो तिन औँलाले छोप्ने। यसरी छोपिसकेपछि तपाईँको अब चाहिँ यो छवटा पालमा चाहिँ एउटा पनि हावा लिक नगरिकन मजाले बुझ्ने, अनि त्यसपछि सियोको टुप्पास्तो तिखो स्वरले पारेर फुक्ने, जस्तो कि यसो ट्याक्कै मिलाउने, यसको बिचमा राखेर राम्रोसँग लामो स्वरले तिखोमा यसरी आवाज निकाल्ने, अनि त्यसपछि तपाईँको थोरै पनि यस्तो पलहरू बुझिएन, थोरै हावा लिक भयो भने चाहिँ यस्तो आवाज आउँदैन। जस्तै हेरौँ, म एउटा चाहिँ मैले राम्रोसँग बुझेको छैन, यो औँलाको चाहिँ राम्रोसँग बुझेको छैन, म हेर्नु चाहिँ जस्तो यता छोड्दैछु, यसरी फुक्यो भने चाहिँ आवाज आउँदैन हेर्नुलाई। यस्तो आवाज आउँछ, त्यसैले यसलाई छवटा औँलाई यस्तो च्याप्प बुझेर यसरी मजाले फुक्यो भने चाहिँ यस्तो आवाज निकाल्न सकिन्छ। प्लस यसमा चाहिँ सारे गमा यो गरिसकेपछि चाहिँ सारे गमा मजाले जान्नु पर्दछ। जस्तै सारे गमाको यो चाहिँ सा रे ग म, अनि त्यसपछि म प ध नि सा सा नि ध प म ग रे सा, यसरी हुन्छ। जस्तै यसलाई चाहिँ जतिसक्दो फास्ट फास्ट बजाएर औँला ब्यालेन्स मिलाउने र बजाउन सिक्नु पर्दछ। जस्तै यसरी बजाउनु पर्दछ।